नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। पछिल्लो पाँच महिनामा सडक दुर्घटनामा परि 1030 जनाले ज्यान गुमाए। आजै मात्र सिन्धुपाल्चोकमा बस दुर्घटना हुँदा 14 जनाको मृत्यु। नेकपा स्थायी समिति बैठकमा सीमा विवादबारे छलफल। कालापानीबाट भारतीय फौज हटाउने उद्घोष। पौडेल पक्ष विनय कङ्ग्रेस केन्द्रीय समिति बैठक सम्पन्न। अतिरिक्त शुल्क फिर्ता गर्न मेडिकल कलेज सञ्चालकको अटेरी। चीन, इन्डोनेसिया र बङ्गलादेशबाट आयातित औषधि गुणस्तरहीन, जनस्वास्थ्य जोखिममा। चीन र अमेरिका बीचको व्यापारी युद्ध साम्य हुने संकेत। अमेरिकी सामानमा थप कर नलगाउने चीनको घोषणा। र पोखरा प्रिमियर लिग पीपीएलमा पोखरा पल्टनको विजय सुरुवात। काठमाडौँ गोल्डेन्स 9 विकेटले पराजित। अब सगरमाथा प्राइम समाचार विस्तारमा। सिन्धुपाल्चोक र धनकुटामा आज भएको सवारी दुर्घटनामा परि 16 जनाको मृत्यु भएको छ भने 18 जना घाइते भएका छन्। पछिल्लो समय सडकमा हुने दुर्घटनाका कारण ज्यान गुमाउनेको संख्या बढ्न थालेको छ। प्रहरीले दिएको जानकारी अनुसार देशभर दिनमा औसत 37 दुर्घटना हुन्छन्। त्यसबाट दैनिक 7 जनाले ज्यान गुमाउने गरेका छन्। यसरी बढ्दो सवारी दुर्घटनाको कारण के हो? नियन्त्रणका लागि के गर्न पर्ला? शान्त दनुवारको रिपोर्ट। दोलखाको कालिन्चोक भगवतीको दर्शन गरेर काठमाडौँ फर्कदै गरेको बस आइतबार बिहान सिन्धुपाल्चोकमा दुर्घटना हुँदा 14 जनाको ज्यान गएको छ। दुर्घटनामा 16 जना घाइते भएका छन्। त्यस्तै आइतबार नै धनकुटामा भएको दुर्घटनामा 2 जनाको ज्यान गएको छ। 2 जना घाइते भएका छन्। सडक र सवारीको अवस्थाका कारण प्रत्येक दिन कुनै न कुनै दुर्घटना हुने गर्छ। यसले यात्रामा निस्कने र यात्रारत सबैको आङ श्रृङ्ग पार्ने गर्छ। हुन पनि नेपालमा सडक यातायात सुरक्षित र भर पर्दो छैन। प्रहरी प्रधान कार्यालयले दिएको जानकारी अनुसार नेपालमा हुने दुर्घटनामा दैनिक 7 जनाले ज्यान गुमाउने गरेका छन्। चालु आर्थिक वर्षको मङ्सिर 28 गतेसम्मको तथ्याङ्क अनुसार पनि 7,505 सवारी दुर्घटना भएका छन्। जसमा 744 पुरुष, 190 महिला, 60 बालक र 37 बालिका सहित 1,030 जनाले ज्यान गुमाएका छन्। नेपालमा दिन प्रतिदिन दुर्घटना बढ्नुको कारण के हो त? अहिले हामीले केही समय यताको दुर्घटनाको रेसियोलाई हेर्यो भने झन्डै प्रतिदिन 7 जनाको दुर्घटनाबाट मृत्यु भइरहेको छ र 12 जना व्यक्ति गम्भीर घाइते भएको छन् र 28 जना प्रतिदिन सामान्य घाइते भएको छ। भनेपछि यसरी हेऱ्यो भने दुर्घटनाको अवस्था दिन प्रतिदिन डरलाग्दो देखिएको छ। यसका उहिले कारणहरू छन्, दुर्घटना किन यसरी बढ्यो भन्ने कारण उहिले छन्। तर त्यसमा सबैभन्दा ठुलो कारण चाहिँ, सबैभन्दा महत्त्वपूर्ण कारण चाहिँ ड्राइभर नै यसको मेन कारक हो। किनभने जो स्टेरिङमा बस्छ उसैलाई वास्तविक रूपमा त्यो सडकको अवस्था, त्यहाँको भौगोलिक अवस्था, वेदर, अनि उसको स्किल, उसको सवारी साधनको क्षमता, उसको सवारी साधनमा भएका यात्रुहरूको सङ्ख्या, सबै चिज उसैले यकिन गर्ने हो। उसले यकिन नगरिदिएको कारणले गर्दा अथवा उसको त्यो चिजमा ध्यान नपुगेको कारणले गर्दा दुर्घटना भइरहेको छ। यातायात क्षेत्रलाई सुरक्षित बनाउन प्रहरीले यातायात व्यवस्था विभाग, सडक विभाग तथा स्थानीय प्रशासनले विभिन्न काम गरे पनि दुर्घटना कम हुन सकेको छैन। दुर्घटनाको मुख्य कारण सवारीको अवस्था, बाटोको दुरावस्था, सवारी चालकको लापरवाही अनि यात्रुको चापका कारण दुर्घटना बढ्ने गरेको छ। नियन्त्रणका लागि सबै सचेत हुनुपर्ने विज्ञको सुझाव छ। यो समयमा पनि 2049 यातायात ऐन र यातायात नियमावली 2054 अनुसार मात्र 30 वर्ष पुरानो भइरहेको छ र त्यो मात्र नभइकन एक किसिमले भन्नुपर्दा नेपालको बाटोघाटो अनुसारको ठिक किसिमको ऐन कानुन नबन्नु, त्यो मात्र नभइकन ट्राफिक प्रहरीको पनि अनुगमनलाई अझ आवश्यकताभन्दा अन्य समय अन्य विषयमा मात्र ध्यान दिएर दुर्घटनालाई स्वच्छ र पारदर्शी तरिकाले दुर्घटना नघटाउनुको पर्ने उद्देश्यहरूमा अलिक व्यापक ध्यान नदिनु।
बढ्दो सवारी दुर्घटना नेपालका लागि ठूलो समस्या हो। दुर्घटनामा परि अनाहकमा ज्यान गुमाउने नेपालीको संख्या बढ्दा यसले देशमा ठूलो जनशक्ति क्षति हुन्छ अनि धेरै परिवारमा पीड़ा हुन्छ। यो समस्यालाई समाधानका लागि सड़क संरचना र सवारीको कन्डिसन व्यवस्थित बनाउन सरकारले प्रभावकारी भूमिका खेल्नुपर्छ। सवारीको गति सीमित गर्नुपर्छ भने सड़कको अवस्था अनुसार चालकले सवारी गुडाउनुपर्छ र यात्रु पनि जिम्मेवार हुनुपर्छ। सबै सचेत भए मात्र दुर्घटना न्यूनीकरण गर्न सम्भव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्त दनवार काठमाडौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको एक वर्षपछि सुरु भएको छ। बैठकले 5 एजेन्डा तय गर्दै नेपालको सिमानाबाट भारतीय फौज हटारी छाड्ने निर्णय पनि गरेको छ। श्रीकृष्ण सुबेदीको रिपोर्ट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको एक वर्षपछि सुरु भएको स्थायी कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक प्रतिवेदन पेश गरेका छन्। पार्टी कार्यालय धुम्बराईमा सुरु भएको बैठकमा 16 पृष्ठ लामो र 7 उपशीर्षक रहेको प्रतिवेदन पेश गरेका हुन्। प्रतिवेदनमा उनले पार्टीको बैठक समयमा गर्न नसकेकोमा आत्मालोचना गरेका छन् भने अब यस्तो नगर्ने प्रतिबद्धता जनाएका छन्। राजनीतिक प्रतिवेदनमा केन्द्रीय कमिटी बैठक बोलाउने, नेपाल भारत सीमा विवाद, विधान संशोधन र अन्य एजेन्डा सहित 5 एजेन्डा तय गरिएको छ। 5 कार्यसूचीहरू निर्धारित भए। ती कार्यसूचीहरू हुन्, पहिलो अध्यक्ष द्वय कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्डद्वारा प्रस्तुत राजनैतिक प्रतिवेदन, दोस्रो विधान संशोधन प्रस्ताव, तेस्रो नेपाल भारत सीमा समस्या, चौथो आगामी केन्द्रीय कमिटीको बैठक। बैठकमा अध्यक्ष दाहालले वर्तमान परिस्थिति, राजनीतिक घटनाक्रम, पार्टीको आगामी नीति लगायत विषय समेटिएको प्रतिवेदन पेश गरेका हुन्। उक्त प्रतिवेदनमाथि सोमबारदेखि छलफल हुनेछ। बैठकमा महासचिव विष्णु पौडेलले विधान संशोधन प्रस्ताव पनि पेश गरेका छन्। सचिवालय सदस्य वामदेव गौतमलाई उपाध्यक्ष बनाउने, केन्द्रीय कमिटीमा थपिएका 4 सदस्य लगायतको विषयमा नेकपाले विधान संशोधनको प्रस्ताव गरेको हो, जसमा नेकपाले अङ्गीकार गर्दै आएको जनताको बहुदलीय जनवाद जबज र जनताको जनवाद हटाउने प्रस्ताव पनि रहेको छ। बिस्तारै होइन, त्यो त एउटा युग समाप्त भइसक्यो। नयाँ जनवाद बनिनु, जनताको जनवाद जनताको बहुदलीय जनवाद, राष्ट्रिय जनवाद, लोक जनवाद। बैठकले केही समय अघि भारतले जारी गरेको राजनैतिक नक्सामा नेपालको कालापानी, लिपुलेख र लिम्पियातुरा समेत समावेश भएको विषयमा आपत्ति जनाउँदै नेपालको भूभागबाट भारतीय फौज हटारै छाड्ने अभियानमा सरकारलाई सहयोग गर्ने निर्णय पनि गरेको छ। नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डताको रक्षा गर्ने गरी हामी अगाडि बढ्ने र महाकाली नदीको सीमा क्षेत्र लिम्पुवा धरादेखि यताका कालापानी लिम्पुलेख सहितका सम्पूर्ण भूभाग नेपालको हो। त्यो नेपालको भूभाग नेपालले प्राप्त गर्ने गरी चाहिँ अगाडि बढ्ने, त्यो नक्सा भारतले प्रकाशित गरेको नक्सालाई अस्वीकार गर्नेदेखि त्यहाँ सैनिक र सुरक्षा फोर्स फिर्ता गराउनेदेखि। बैठकमा प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली भने उपस्थित भएनन्। प्रधानमन्त्री निवास बालुवाटारमै स्वास्थ्य लाभ गरिरहेका ओली बालुवाटारमै बसेको सचिवालय बैठकमा भने सहभागी बनेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन संगम कोइरालाका साथ श्रीकृष्ण सुवेदी काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले संवैधानिक परिषद सम्बन्धी सरकारले तयार गरेको अध्यादेश जारी नगर्न सरकारलाई चेतावनी दिएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका नेताहरूको बहिष्कारका बीच आज बसेको कङ्ग्रेस केन्द्रीय समिति बैठकले संविधान विपरीत हुने गरी अध्यादेश जारी नगर्न चेतावनी दिने निर्णय गरेको हो। अमृतराज काफ्लेको रिपोर्ट। बिहिबारदेखि सुरु भएको काङ्ग्रेस केन्द्रीय समितिको बैठकको दोस्रो दिन समेत वरिष्ठ नेता पौडेल र नेता कृष्ण प्रसाद सिटौला पक्षको बहिष्कारका बीच अध्यादेश जारी नगर्न सरकारलाई चेतावनी दिने निर्णय गरेको हो। आइतबार बसेको केन्द्रीय समिति बैठकमा सभापति शेरबहादुर देवालले सरकारले राष्ट्रपति समक्ष पेश गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिन चेतावनी दिने निर्णय गरेको हो। संविधानको व्यवस्थाको समेत विपरीत हुने गरी सरकारले अध्यादेश ल्याउने तयारी गरेको भन्दै काङ्ग्रेस रुष्ट बनेको छ।
प्रमुख एवं पदाधिकारी नियुक्ति एकलौटी ढङ्गले गर्न मिल्ने अधिकार लिएर सरकारले संवैधानिक आयोगलाई निर्देशित र नियन्त्रित गर्ने, फरक विचार राख्ने वा आफूसँग असहमत हुने व्यक्तिहरूलाई राजनीतिक पूर्वाग्रहका आधारमा लाञ्छित गर्ने, झुट्टा मुद्दा लगाउने गरी संवैधानिक आयोग जस्ता गरिमामय संस्थाहरूलाई दुरुपयोग गर्न सक्ने खतरालाई नेपाली काङ्ग्रेसले गम्भीरतापूर्वक लिएको छ। यसरी दुराग्रह र बदनियत राखी कोही कसैमाथि पनि गरिने कुनै पनि प्रकारका गैर संवैधानिक र प्रतिशोधपूर्ण कार्यको प्रतिवाद नेपाली काङ्ग्रेसले गर्ने चेतावनी यो बैठक सरकारलाई दिन चाहन्छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका केन्द्रीय सदस्यहरूले बैठक बहिष्कार गरेपछि विभागको संख्या बढाउने, पात्री संस्थाको नेतृत्व चयन गर्ने लगायतका विषयमा भने आइतबार छलफल हुन सकेन। सोमबार फेरि बस्ने गरी सकिएको बैठकको एजेन्डाका बारेमा आन्तरिक छलफल गरी सकभर सहमतिमै निर्णय गर्ने, नभए बहुमतका आधारमा निर्णय गर्ने काङ्ग्रेसले जनाएको छ। सबैलाई उचित लाग्ने ढङ्गले नै टुङ्गिएमा पुग्छ, किनभने हामी महाधिवेशनतर्फ जाँदै नै छौँ। कार्यपालिका बनाउनलाई हामीले अप्ठ्यारो मान्नुपर्ने केही कुरै छैन, होइन? तर त्यसको लागि हामी आफैले अघिल्लो बैठकले निर्णय गरेका थियौँ कि हामी स्थानीय तहको समायोजन सकेपछि कार्यतालिका बनाउँछौँ भनेका थियौँ। त्यहाँदेखि अघिल्लो निर्णयलाई खण्डित नगर्ने गरी पछिल्लो बैठकले एउटा बैठकले एउटा निर्णय गर्ने अनि पछिल्लो बैठकमा आएर अघिल्लो निर्णयलाई खण्डित गर्ने कर्म पनि पार्टीले गर्नुहुन्न। तर सहमतिपूर्वक हामीले जान सक्ने अवस्था बन्दै गर्दाखेरि हामी पछिल्लो सहमतिले अघिल्लो निर्णयलाई काट्नै नसक्ने भन्ने पनि हुन्न। 14 महाधिवेशनको कार्यतालिकाको विषय समेत जारी केन्द्रीय समितिको एजेन्डा बनाउनु पर्ने वरिष्ठ नेता पौडेल र नेता सिटौला समूहको माग छ। तर सभापति देउवा महाधिवेशनको कार्यतालिका बैठकको एजेन्डा बनाउन सहमत नभएपछि बैठक बहिष्कारको अवस्था सिर्जना भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सिन्हाका साथमा अमृतराज काफले, काठमाडौँ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक नेपालमा स्थानीय तह, प्रदेश सरकार र संघीय सरकार गरी तीन तहका सरकारले काम गरिरहेका छन्। संघीय सरकारले केन्द्रको प्रशासनिक केन्द्र सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने उद्घोष भए पनि स्थानीय तह र प्रदेश सरकारको प्रतिनिधि बनेर काम गर्ने जनप्रतिनिधिले जिम्मेवारी नपाएको र सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्नै नसकेको गुनासो गरेका छन्। सन्तोष बेके थापाको रिपोर्ट। राज्य शक्तिको प्रयोग गर्न सङ्घ, प्रदेश र स्थानीय सरकार बीचको अन्तर सम्बन्धलाई सहकारिता, सह अस्तित्व र समन्वयका हिसाबले महत्त्वपूर्ण मानिएको छ। तर मुलुक सङ्घीय व्यवस्थाको कार्यान्वयन प्रक्रियामा गएर प्रदेशहरू सञ्चालनमा आए काम गर्न थालेको 2 वर्ष पुग्न लाग्दा प्रदेश सरकारहरूले जनताको अपेक्षा अनुसारको काम गर्न सकिरहेका छैनन्। केन्द्र र स्थानीय तहबीच समन्वय गरी विकासको कडी बन्नुपर्ने प्रदेश सरकारले जनअपेक्षा अनुरूपको प्रभावकारी काम गर्न नसक्दा सङ्घीयताको भावनामा ठेस पुगेको छ। केन्द्र र प्रदेश सरकारको समन्वय अभावकै कारण गत आर्थिक वर्ष कुनै पनि प्रदेशको विकास खर्च 70% घट्न सकेन। यो प्रदेश सञ्चालनमा आएको करिब 2 वर्षको अवधिमा कानून निर्माण र विकासका सवालमा सङ्घ र प्रदेश दोषारोपणमा केन्द्रित भएका छन्। प्रदेश प्रहरी विधेयक ल्याएको प्रदेश नम्बर 2 शान्ति सुरक्षा लोक सेवा आयोग जस्ता कानून निर्माणमा केन्द्रले असहयोग गरेका कारण शान्ति सुरक्षाको अवस्था बिग्रिँदै गएको गुनासो गर्दै आएको छ। सङ्घीय सरकारसँग त सपोर्ट अहिलेसम्म हामीलाई भएको छैन, किनभने सङ्घीय सरकारसँग सपोर्ट भएको भए हामी धेरै अगाडि हुन्थ्यौँ। सङ्घीय सरकार एकदम चाहिँ सुस्त गतिमा अगाडि बढिरहेको अवस्था छ, खास गरेर योजनाहरू तयारी गरिसकेको अवस्था छ, डिजाइन इस्टिमेटहरू बनाइसकेको अवस्था छ, र दोस्रो र तेस्रो चौमासिकमा हाम्रो विकासको गति चाहिँ द्रुत गतिमा जान्छ। संविधान अनुरूपको अधिकार केन्द्रले नदिएको भन्दै प्रदेश सरकारको प्रभावकारितामा आँचाएको गुनासो प्रदेश सरकारहरूले गर्दै आएका छन्। केन्द्र सरकारले नीति नियम निर्माण, विकास योजना सञ्चालन र कार्यान्वयनमा प्रदेश सरकारलाई महत्व नदिएको भन्दै आरोप लागिरहेका बेला प्रदेश सरकारले संवैधानिक अधिकार प्रयोग गर्नुको साटो बहानाबाजीमा लागिरहेको विश्लेषण पनि भएका छन्। कानुनभन्दा ठुलो संविधान हो, हेर्नुहोस्, संविधानले रोकिएको छैन। उहाँहरूले संवैधानिक अधिकार प्रयोग गर्नु पर्यो, संवैधानिक अधिकार प्रयोग गर्यो भने कानुनले त्यसलाई रोक्दैन र त्यसको जनसमर्थन पनि प्राप्त हुन्छ। त्यो नोट गरिएको हुनाले उहाँहरूको बहानेबाजी छ एक किसिमको। उहाँहरूले यो बहानेबाजी छोडेर उहाँहरूले संवैधानिक अधिकार प्रयोग गरेर अगाडि बढ्नुपर्छ। केन्द्र सरकारले प्रदेशलाई हस्तान्तरण गर्ने भनिएका 1500 बढी योजना एकअर्कालाई पछ्याएर अलपत्र पारिएको छ। केन्द्रदेखि प्रदेशसम्म खरो रूपमा उत्रिनुपर्ने प्रतिपक्षको भूमिका पनि सङ्घीय प्रणालीमा कमजोर साबित भएको छ।
अहिलेको सरकारलाई विशेष गरी प्रदेश सरकारलाई विधि नबिच्ने कुराहरूमादेखि लिएर र जनताले अपेक्षा गरे अनुसारको जति पनि योजनाहरू चाहिँ सही ढङ्गले विधि पद्धति प्रक्रिया अनुसार चाहिँ योजनाहरू छनौट हुनुपर्छ, त्यो छनौट भएका योजनाहरू पनि जनता माझ पुग्नुपर्छ भन्ने सन्दर्भमा तीनवटा योजना बन्दाखेरि पनि हामीले देखाएको भूमिका जगजाहेर छ र हामीले प्रत्यक्ष रूपमा सरकारसँग यतिसम्म लड्नुपर्ने परिस्थिति आयो कि उहाँले राखेका पुरा रातो किताबलाई पनि फेर्नुपर्ने स्थितिमा हामीले बनाएका छौँ। विकास बजेट समेत खर्च गर्न नसक्ने प्रदेश सरकारमा भ्रष्टाचार भन्ने मौलाउँदै गएको छ। यसलाई रोक्न केन्द्रकै आसमा बस्ने परिपाटी बन्द गरी आफ्नै प्रदेशको आमदानी पनि बढाउन आवश्यक छ। सङ्घीय व्यवस्थालाई मुलुकको हित अनुरूप कार्यान्वयन गर्न स्रोत व्यवस्थापन र सुशासनका लागि केन्द्र संवेदनशील, प्रदेश समन्वयमा सृजनशील र स्थानीय सरकार क्रियाशील हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सन्तोष विके थापा र रूपेश कुमार यादव, काठमाडौँ। खानेपानी मन्त्री बिना मगरले खानेपानी उपभोक्ता समिति बिना खानेपानीका पूर्वाधारको विकास सम्भव नभएको बताउनु भएको छ। मन्त्री मगरले खानेपानी आयोजना सञ्चालनका लागि उपभोक्ताहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको हो। उहाँले पछिल्लो समय उत्पन्न भएका खानेपानी उपभोक्ता समितिहरूका समस्या समाधानका लागि सरकार गम्भीर रहेको बताउनुभयो। सरकारले मात्र समग्र खानेपानी आयोजनाको कल्पना गर्ने हो भने ती स्रोत साधनले हामीले यहाँसम्मको लक्ष्य पनि हासिल गर्न सक्दैनथ्यौँ र यी उपभोक्ता समितिहरूका समस्या चुनौतीको सन्दर्भमा खानेपानी मन्त्रालय जुनसुकै बेला छलफल गर्न र यसलाई एउटा निचोडमा निकाल्नको निम्ति हामी तत्पर छौँ। कार्यक्रममा राष्ट्रिय साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता महासङ्घका सचिव रामचन्द्र उपाध्यायले उपभोक्ता समितिले निर्माण गरेका करिब 90 सहरी आयोजनाहरू नमुना आयोजनाको रूपमा स्थापित भएको बताउँदै उपभोक्ताहरूको विश्वास बढेको बताउनुभयो। समस्या समेत सम्बोधन गर्न नसकेको अवस्थामा कसरी समस्या समाधान गर्ने भने हामी निरन्तर प्रयासमा छौँ। एक्लै एक्लै प्रयासले सम्भव नभएकाले सामूहिक प्रयासको जरुरी देखिएको छ। दक्षिण एसियाकै नमुना खानेपानी आयोजनाहरूमा स्थापना भएका हाम्रा आयोजनाहरू आज अध्ययन अवलोकनको केन्द्रमा त नभए उत्कृष्ट संस्थाहरू बन्यो प्रमाणित भइसकेका छन्। कार्यक्रममा खानेपानी मन्त्रालयका सचिव माधव बिलवासले आयकर तथा भ्याट लगायतका समस्या समाधानका लागि मन्त्रालयले अर्थ मन्त्रालयसँग निरन्तर छलफल गरिरहेको बताउनुभयो। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि अतिरिक्त शुल्क फिर्ता गर्न मेडिकल कलेज सञ्चालकहरूको अठेरी, चीन, इन्डोनेसिया र बङ्गलादेशबाट आयातित औषधि गुणस्तरहीन, जनस्वास्थ्य जोखिममा। नेपालमा न्यूनचापी वायुको प्रभाव कायमै, केही दिन हिमपात र शीतलहर कायमै रहने पूर्वानुमान। र म्याग्दीको कालीगण्डकी कोरिडोर प्रसारण लाइन प्रभावितले मुआवजा पाएनन्, प्रसारण लाइनका कारण अन्नपूर्णका 3 बस्ती जोखिममा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले निजी मेडिकल कलेज सञ्चालकहरूलाई अतिरिक्त शुल्क फिर्ता वा समायोजन प्रक्रियामा जान आदेश दिएको 3 साता भएको छ। गत मङ्सिर 10 गते शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले मन्त्रालयमै डाकेर निजी मेडिकल सञ्चालकलाई शुल्क फिर्ता गर्न दबाब दिएपछि मत्थर हुन्छ भने ठानिएको विद्यार्थी आन्दोलन भने अझै जारी छ। किन त? सृजना मिश्रको रिपोर्ट। गत मङ्सिर 10 गते निजी मेडिकल कलेज सञ्चालकले शुल्क फिर्ता वा समायोजनको प्रक्रियामा जाने भन्दै सरकारले पेश गरेको प्रतिबद्धतामा हस्ताक्षर गरे। 3 साताको अवधिमा भैरहवा नेसनल र युनिभर्सल मेडिकल कलेजमा मात्र प्रथम वर्षको पहिलो र दोस्रो तहको शुल्क फिर्ता वा समायोजनको प्रक्रिया अगाडि बढे पनि तेस्रो र चौथो वर्षमा अध्ययनरत एमबिबिएस र बिडिएस तथा नर्सिङका विद्यार्थीहरूको शुल्क समायोजन अर्थात् फिर्ता अन्यलपूर्ण छ। आन्दोलनरत विद्यार्थीको सहभागिता बिना नै सरकार र मेडिकल कलेज सञ्चालकहरूबीच सहमति भएको भन्दै त्यसलाई नमान्ने चेतावनी दिँदै आएका विद्यार्थीहरू पूर्ण रूपमा शुल्क फिर्ताको मागबाट अझै पनि टसमस भएका छैनन्। हाम्रो एउटा मात्रै माग हो, थर्ड इयर र फोर्थ इयरको हकमा आयोगले यथाशीघ्र निर्णय दिनुपर्छ। थर्ड इयर र फोर्थ इयरको जबसम्म शुल्क फिर्ता हुँदैन, जबसम्म प्रतिवेदन आउँदैन, जबसम्म विद्यार्थीमुखी निर्णय आउँदैन, तबसम्म चाहिँ विद्यार्थीले
जुन सरकार निकट त्रिभुवन युनिभर्सिटी निकट इन्स्टिच्युट अफ मेडिसिनको सम्बन्ध प्राप्त क्याम्पसमा बसेर चाहिँ त्यो सरकारले लिएको इक्जाम चाहिँ विद्यार्थीले दिँदैन। सरकारी अधिकारीहरू भने मेडिकल कलेज सञ्चालकहरूले अतिरिक्त शुल्क फिर्ता लिने प्रक्रिया सुरु गरेकाले विद्यार्थीहरूको आन्दोलन बिस्तारै मत्थर हुँदै जाने बताउँछन्। शिक्षा मन्त्रालयका पदाधिकारी व्यवस्थापन र आन्दोलनकारीको रोह वर्मा विद्यार्थीहरूले आन्दोलनको स्वरूप मात्र बदलेको सरकारी दावी छ। कलेज सञ्चालकहरूको सहमतिपछि शुल्क फिर्ताको प्रक्रियाका लागि चिकित्सा शिक्षा आयोगले काम थालिसकेको छ। अहिले भइरहेका व्यतिथिहरूको सुधार गर्नको निमित्त स्थापित आदि अधिकारयुक्त एउटा चाहिँ नियमनकारी संस्था हो र त्यसले यसले चाहिँ योभन्दा पहिला भएका व्यतिथिहरू र अब आउन सक्ने समस्याहरूलाई पनि दृष्टिगत गरिकन आफ्नो कार्य अगाडि बढाइसकेको छ। भैरहवा नेसनल मेडिकल कलेज, युनिभर्सल मेडिकल कलेज, पोखरा गण्डकी मेडिकल कलेज, चितवन मेडिकल कलेज लगायतका विभिन्न 12 मेडिकल कलेजले विद्यार्थीबाट सरकारले तोकेभन्दा बढी दोब्बर शुल्क लिएपछि विद्यार्थीहरू आन्दोलित हुँदै आएका छन्। सरकारले उपत्यकाभित्र सञ्चालित मेडिकल कलेजका लागि MBBS अध्ययनका लागि 40,23,250 रुपियाँ र उपत्यका बाहिर 44,36,025 रुपियाँ शुल्क तोकेको छ। त्यसै गरी BDSका लागि उपत्यका भित्र र बाहिर दुवैका लागि समान रूपमा 20,19,580 रुपियाँ शुल्क तोकेको छ। तर देशभरका 12 मेडिकल कलेजले MBBS र BDS अध्ययनको नाममा 2,85,00,00,000 रुपियाँ अतिरिक्त शुल्क असुल गरेपछि विद्यार्थीहरू आन्दोलित हुँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव आग्लेका साथ सृजना मिश्र, काठमाडौँ। चीन, इन्डोनेसिया र बङ्गलादेशबाट आयात हुने औषधि तथा खोपहरू WHO सर्टिफाइड नभएको पाइएको छ। यसरी आयात भएका औषधिले सर्वसाधारणको स्वास्थ्यमा खेलबाड भइरहेको गुनासो बाहिर आइरहँदा यो विषय मिनी संसदको समेत छलफलको विषय बनेको छ। एक रिपोर्ट। नेपालमा वर्षेनी अर्बौँको औषधि आयात हुने गरेको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। तर बाहिरी देशबाट आयात गरिएको औषधि गुणस्तरहीन भएको पाइएको छ। आयात भएका त्यस्ता औषधिको गुणस्तरमा भने सरकारले खासै ध्यान नदिइरहँदा यो विषय मिनी संसदको छलफलको विषय बनेको छ। आइतबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा पूर्व स्वास्थ्य मन्त्री समेत रहेका सांसद खगराज अधिकारीले आयातित औषधिको विषय मात्र उठाएनन्। चीन, इन्डोनेसिया र बङ्गलादेशबाट आयात भइरहेका औषधि र खोप WHO मान्यता प्राप्त नभएको समेत दावी गरे। हामीसँग चिनको पनि औषधि पनि भ्याक्सिन पनि इन्डोनेसियाको पनि ती भ्याक्सिन पनि के छन् भने WHO GMP सर्टिफाइड छैन। चिनको पनि छैन, इन्डोनेसियाको पनि छैन, तर कति बङ्गलादेशको पनि छैन। नेपालमा औषधि तथा खोपहरूको प्रभावकारिता भने बढ्दै गएको छ। तर प्रयोगमा आएका औषधिहरूको गुणस्तरका विषयमा अनुसन्धान भएको छैन। यसबारे संसदीय समितिले चासो दिएपछि अब सरकारले यसमा कडी कडाउ गर्ने अपेक्षा गरिएको छ। यद्यपि समितिले अझै यसबारे मिहिन ढङ्गले छलफल चलाउने भएको छ। मन्त्रीज्यूसँग पनि सल्लाह गरौँ, हाम्रो समितिले पनि के गर्नुपर्छ हामी गर्छौँ र यो चाहिँ तुरन्तै कार्यान्वयनमा लाने गरिकन सोचौँ भन्ने लाग्छ। विज्ञहरूका अनुसार स्थानीय तहमा भ्याक्सिनहरू पुर्याउँदा त्यसको तापक्रम कायम राख्ने कुनै उपकरण नभएका कारण भ्याक्सिनले सही काम नगर्ने, रोगहरूको उन्मूलन, निवारण तथा नियन्त्रणमा समस्या भइरहेको छ, जुन मानव स्वास्थ्यमा राज्य स्तरबाट भएको गम्भीर खेलबाड हो। केही दिन यता पश्चिमी न्यूनचापीय वायुको प्रभावले देशैभर बदलीसँगै वर्षा तथा हिमपात भएको छ। अझै केही दिन हिमपातको सम्भावना रहेकाले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। महाशाखाले मौसम पूर्वानुमान सम्बन्धी बुलेटिन जारी गर्दै नेपालमा न्यूनचापीय वायुको प्रभाव कायमै रहेको, हाल देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली भई बाँकी भूभागमा आंशिक बदली रहेको जनाएको छ। सोमबारदेखि देशको केही पहाडी भेगमा आंशिक बदली रहे पनि अधिकांश भेगमा मौसम सामान्यता सफा रहने महाशाखाले जनाएको छ। काठमाडौँलाई सडक मानव मुक्त सहर बनाउने अभियानको घोषणा गरिएको छ। 25 महानगर दिवसका अवसरमा काठमाडौँलाई सडक मानव मुक्त अभियानको घोषणा गरिएको हो। सबैका लागि खाना,
नाना र छाना हाम्रो चाहना सुसभ्य सुसव्यवस्थित र मानवीय संविधान सहितको महानगर मुख्य योजना भन्ने नारालाई पनि सार्थक बनाउने महानगरको योजना छ। महानगरले 25 महानगर दिवस मनाएको छ। दिवसको अवसरमा सड़कलाई माग्ने मुक्त बनाउने, सबैका लागि खाना नाना र छानाको व्यवस्था गर्ने, मानवीय संवेदना सहितको महानगर बनाउने लगायतका महत्वाकांक्षी योजना सार्वजनिक गरेको छ। यी योजनालाई सफल कार्यान्वयन गर्ने र उदाहरणीय नगर बनाउने महानगरका मेयरको प्रतिबद्धता छ। सबैको लागि खाना नाना र छाना हाम्रो चाहना सुव्यवस्थित र मानवीय संवेदनशील सहितको महानगर मुख्य योजना भन्ने नाराका साथ आजको दिनदेखि सडक मानव मुक्त सहर घोषणा गर्नको लागि काठमाडौँ महानगरपालिकाको अगुवाईमा नेपाल सरकारका जिल्ला प्रशासन कार्यालय, त्यसै गरी प्रहरी आयुक्त कार्यालय, मानव सेवा आश्रम, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहकार्यमा यो अभियान सुरु गरेका छौँ। यो अभियानलाई सबै समूहबाट सबै तर्फबाट सहयोग प्राप्त भइरहेको छ। महानगरले दीर्घकालीन महत्वका योजना सहित नयाँ नयाँ अभियान सार्वजनिक गरिरहँदा महानगरभित्रकै अवस्था भने दयनीय छ। अहिले पनि सडक किनारमा गएर हेर्दा हातमुख जोड्नकै लागि सडकको भर पर्नुपर्ने नेपालीको संख्या पनि धेरै देखिन्छ। रत्न पार्कमा भेटिएका पर्सका 30 वर्षीय उमेश चौधरी दृष्टिविहीन छन्। उनले उच्च माध्यमिक तह पास गरेका छन्। उनीसँग पढाउने अनुमतिको प्रमाण पत्र पनि छ, तर कतै काम नपाएको र परिवार पाल्नकै लागि 2 वर्षदेखि सडकमा गीत गाएर जीविका चलाउनु पर्ने उनको बाध्यता छ। कि महिनाको 10,000 तलब दिनुहोस् यी बसी बसी खानको लागि होइन भनेदेखि यो औपचारिक रूपमा यो कार्यक्रमै बन्द गर्ने, यो मागेर खानै नदिने भने जस्तो, यो मागेर खाएको होइन, हामीले आफ्नो कला देखाएर खाएको। यदि यसलाई नगरपालिकाले यदि नराम्रो रूपले हेर्छ, नराम्रो भूमिका लिन्छ भने हामी पनि सर्वोच्च अदालतमा पुग्न हामी पनि पछि पर्दैनौँ। हामी पनि गएर के गर्नुपर्छ, कहाँसम्म सरकारी निकायसम्म सडकदेखि सदनसम्म हामी पनि जानलाई तयार छौँ। दैनिकी गुजार्नकै लागि उपत्यका मठ मन्दिर आसपास र सडक पेटीमा अझै पनि धेरै मानिस भेटिन्छन्, जसले आफ्नो योग्यता कला र सिप देखाएर पैसा लिँदैछन्। सोझै खाना लगाउनकै लागि माग्ने पनि उत्तिकै छन्। यसको व्यवस्थापनका लागि रोजगारीको अवसर प्रदान गर्नुपर्ने, क्षमता अनुसारको काम दिनुपर्ने आम सर्वसाधारणको माग छ। जति तपाईँको प्रधानमन्त्रीको अधिकार छ, त्यो माग्नेको पनि यो मातृभूमिमा उसको पनि अधिकार छ। त्यो भएकाले प्रधानमन्त्रीज्यूले पनि आफ्नो क्षेत्रमा कति चाहिँ उहाँहरूलाई कार्यान्वयन गरेर यो महानगरपालिकाले प्रमुख उपप्रमुखज्यूले पनि कुन ठाउँमा व्यवस्था पहिला सेटल मिलाएर मात्रै तपाईँको यो फुटपाथ हटाउने व्यवस्था गर्नुपर्छ। तपाईँको एउटा त्यो डम्फरमा हालेर लगेर मैले चाहिँ यहाँको माग्ने हुराइदिन्छु, एउटा काँडा पन्साइ चाहिँ पन्साउँछु भन्दा यो तपाईँको चाहिँ सम्भव हुँदैन। यसमा म के प्रश्न उठाउन चाहन्छु नि महानगरलाई, यसको व्यवस्थापन पहिला गर्नु पऱ्यो अनि चाहिँ भन्नु पऱ्यो। किन भन्दा फुटपाथमा मागेर उनीहरूले आफ्नो जीवन निर्वाह गरिरहेको हुन्छन्, काम कति काम गर्न नसक्ने हुन्छन्, कति आफ्नो खुट्टा हात खुट्टा भाँचेर बसेको हुन्छ। महानगरपालिकाले के व्यवस्था गर्नु पऱ्यो भने चाहिँ उनीहरूलाई कि वृद्ध आश्रम कि एउटा सङ्गठन खोलेर
उनीहरूलाई व्यवस्थापन गर्नु पर्यो। महानगरले अशक्त असहाय र अभिभावक विहीनलाई सडक जीवनबाट मुक्त गर्ने अभियानलाई सशक्त बनाउने योजना स्वागत योग्य छ। यसका लागि सबै निकाय मिलेर आपसी समन्वय गर्न आवश्यक छ अनि सामान्य व्यक्ति सडकमा आउनुपर्ने अवस्था किन आयो भन्ने खोजी गरी सडकमा नआउने वातावरण बनाउन गहन अध्ययन गर्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, काठमाडौँ महानगरपालिकाले गरेको कामबाट तपाईँ कति सन्तुष्ट हुनुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। व्यवस्थित रूपमा भएन कि प्लानिङ पनि एकचोटि तल खन्छ होइन, एकचोटि दूरसञ्चारको खन्छ, यस्तो नगरोस् न। जम्मैले सम्झौता गरेर होइन, जम्मै मिलेर बसेर के कसो गर्नुपर्छ त्यो जम्मै निचोडमा निकालेर एकैचोटि बाटो खनौ न। बोल्ने अगाडि हामी यो काम गर्छौँ भनेर चाहिँ उहाँहरूले चाहिँ बाचा गरेको अनुसार त्यो काम गरेर देखाउनुहोस्, तब जनताले उहाँहरूलाई मान्छ होइन। अब जुन न त भने यो जस्तो हाम्रो पहिला जुन पञ्चायत कालमा थियो, पछि लोकतन्त्र बोर्ड लगाएर पनि अहिले मैले कुनै त्यति अन्तर डिफ्रेन्ट चाहिँ मैले देखेको मैले महसुस गराएको छैन। फोहोर त हजुरको ठाउँ ठाउँमा फोहोर अहिले पनि छँदैछ, पुरा गढाएर एकदम त्यो भित्रभित्रको फोहोर उठाउँदै उठाउँदैन, स्पष्ट धारणा चाहिँ देखिँदैन। त्यस कारण पनि यहाँ काठमाडौँ चाहिँ अलिक अव्यवस्थित जस्तो देखिन्छ, चारैतिर फोहोर मैला धुलो धुवा होइन, यस प्रकारको चाहिँ वातावरण छ। योजना हो, अब तुरुन्तै त निर्माण गर्न पनि सकिँदैन, अलिक समय नै लाग्छ। र पनि जति हामी जनताहरूले सोचेका थियौँ अब चाहिँ केही हुन्छ कि भन्ने चाहिँ त्यो चाहिँ पूर्ण रूपमा कोही पनि सन्तुष्ट चाहिँ हुनुहुन्न र हामी पनि सन्तुष्ट चाहिँ छैनौँ। कुनै कुरा पनि सन्तुष्ट छैन, हिँड्नलाई धुलो यति खानु पर्दैन, बाटो हिँड्नलाई गाडीको ठक्कर, हामी त माइक्रोमा चढ्ने हेर्नुहोस् गाडी भएको मान्छे होइन, यसै दुखेको ढाडलाई झन् दुखाउनु पर्ने हुन्छ होइन। अटोमोबाइल ओभर फ्लोडेड, मान्छेले हिँड्न अप्ठ्यारो भइसक्यो, त्यसले गर्दाखेरि एक्सिडेन्ट पनि निकै नै भइसक्यो है। त्यो अब गभर्मेन्टले त्यसलाई त्यो गर्नु पऱ्यो कि या त्यो ब्यान्ड एरिया राख्नु पऱ्यो। बाटो बनाएको छ, बाटो प्रभावकारी छैन, चाँडो बिग्रिने होइन, यिनीहरूले बनाएको बाटो प्रभावकारी छैन, यिनीहरूको अनुगमन छैन। कामको कुरा होइन, महानगरपालिकै छैन, यहाँ नभएको ठाउँमा कसरी काम गर्ने तपाईँले होइन, जुनमा देशै छैन भने त्यहाँ जनता कसरी हुन्छ? नगरपालिका पनि अलिकति जनतालाई अवेरनेस गराउनु पर्यो पहिला, अनि त्यसपछि यिनी यो पार्किङ हटाउनु पर्छ, पसल हटाउनु पर्छ र विश्व सम्पदा सूचीमा परेको क्षेत्रलाई व्यवस्थित गराउनु पर्छ। यस जनबोलीका प्रायोजक आफ्नो विश्वास हो, हजुर हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट। भक्तपुर नगरको प्रसिद्ध पाँचतल्ले मन्दिर जीर्णद्वारको काम सुरु भएको छ। 2072 सालको विनाशकारी भूकम्पमा परि क्षतिग्रस्त भएको यो मन्दिरको जीर्णद्वार सुरु गरिएको हो। भक्तपुर नगरपालिकाले करिब 9 महिनाभित्र जीर्णद्वारको काम सकाउने लक्ष्य लिएको छ। सोनी साहको रिपोर्ट। भक्तपुर टौमडी स्थित पाँचतल्ले मन्दिर न्यातपोलो मन्दिरका नामले पनि चिनिन्छ। नेवारी भाषामा न्याताको अर्थ पाँच र पोलोको अर्थ तल्ला भएको कारण यसलाई न्यातपोलो भन्ने गरिएको हो। यसको निर्माण 18 शताब्दीमा राजा भूपतिन्द्र मल्लले गराएका हुन्। तत्कालीन समयमा उपत्यकाका अन्य जिल्लासँग राम्रो सम्बन्ध नरहेको हुँदा आफ्नो शक्ति देखाउन 7 महिनाभित्रै पाँचतल्ले मन्दिर निर्माण भएको इतिहास छ। विक्रम सम्बत 1990 सालको भूकम्पले माथिल्लो तल्लामा सामान्य मात्र असर गरेको मन्दिरमा 2072 सालको विनाशकारी भूकम्पले माथिल्लो तल्ला नै क्षतिग्रस्त हुन पुग्यो, जसको जीर्णोद्धारमा अहिले भक्तपुर नगरपालिका लागि परेको छ। सांस्कृतिक, पुरातात्विक र ऐतिहासिक महत्वको न्यातापोलो मन्दिरको जीर्णोद्धारलाई पुरातत्वविदहरूले महत्वका साथ हेरेका छन्। न्यातापोलो मन्दिरको संरक्षणले नेपालको पर्यटकीय महत्वपूर्ण सहयोग पुग्ने विज्ञहरूको बुझाइ छ। कति भूकम्पहरू आए गए यस्तो लाग्छ, मानव सबै भूकम्पहरूले यसको सामान्य घुँडा टेकेको छ, तर यसले ढल्न जानेकै छैन। यदि ढलेको भए त उही बेलामा ढल्थ्यो होला 1890। जीर्णोद्धार पुनर्निर्माण गर्ने क्रममा पनि कसरी यो माथिसम्म बाँसको खटहरू बाँधेर जुन परम्परागत शैलीमा यो जीर्णोद्धार हुँदो रहेछ, उनीहरूको लागि त यो एउटा एकदम
अनौठो आश्चर्यलाग्दो क्षण हुनेछ र त्यो जीर्णोद्धार भइरहेको वा पुननिर्माण भइरहेको उनीहरूले देख्न पाउँ कुरा हो। करिब 9 महिनाभित्र यसको सम्पूर्ण काम सक्ने लक्ष्य बनाएको छ। तर मन्दिरको माथिल्लो तल्ला मात्र मर्मत गर्नुपर्ने भए पनि खत बाँध्ने क्रममा बाँकी चारै तल्लाको झिङ्गटी झिक्नुपर्ने भएकाले लक्ष्यभन्दा बढी समय लाग्न सक्ने नगरपालिकाले जनाएको छ। अब हामी माथि चढेर अहिले हेर्न सक्ने अवस्थामा छैन। त्यहाँ हेर्दै जाने क्रममा यदि त्यहाँको टुरालहरू, त्यहाँका काठका मूर्तिहरू बिग्रेको छ अथवा कुहिएको छ भने त्यो पुरै चेन्ज गर्नुपर्ने हुन्छ। त्यसैले समय र पैसाको अहिले हामी एकैचार भन्न सक्दैनौँ, तर टेन्टेटिभ अहिले जति देखेका छौँ त्यसको आधारमा भन्ने हो भने अहिलेको त्यो बजेटले मर्मत गर्नको निम्ति पर्याप्त पुग्छ भन्ने हामीलाई लाग्छ। विक्रम सम्वत 1701 1702 ताका निर्माण गरिएको यस मन्दिरको परम्परागत कार्यशैलीमा जीर्णोद्धार भइरहेको छ। मन्दिर जीर्णोद्धारका लागि अहिले बाहिर बाँस बाँधेर चिङ्गटीहरू निकाल्ने काम भइरहेको छ। नेपाल भ्रमण वर्ष 2020 आउने पर्यटकहरूमा समेत केही नयाँ अनुभव बटुल्न सहयोग पुग्ने अपेक्षा गरिएको न्यातापोलो मन्दिरमा विश्वभरका पर्यटकको आकर्षण बन्ने अनुमान गरिएको छ। मन्दिरै मन्दिरको जिल्ला भनेर चिनिने भक्तपुरमा पर्यटकको अपेक्षा भन्दा अझ आकर्षक मन्दिर निर्माणले थप आकर्षण जगाउन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको केन्द्र पोखरी बगर, रातोपानी र घेरच्याङको बस्ती सडक र प्रसारण लाइन आयोजनाका कारण संकटमा परेको छ। पहाड़को फेदी र कालीगण्डकी किनारको खोजमा रहेको साँघुरो बस्तीको माथि विद्युत प्रसारण लाइन तथा जमिन सडकले उगटेपछि बस्ती नै संकटमा परेको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। 11 मिटर चौडाइ र बीचभागदेखि 15 मिटर दायाँ बायाँ राइट अफ वे भएको अन्तर्देशीय व्यापारिक महत्वको बेनी जोमसुम कोरला सडकसँगै निर्माण हुन लागेको छ। त्यही भागमा पर्ने पोखरे बगरको बस्तीमाथि 220 केभी क्षमताको कालीगण्डकी प्रसारण लाइन बन्दैछ। 13 मेगावाट क्षमताको घारखोला जलविद्युत आयोजनाको विद्युत गृह पोखरे बगरको गोजेमा निर्माण भइरहेको छ। प्रस्तावित 53 मेगावाट क्षमताको तिपल्याङ कालीगण्डकी जलविद्युत आयोजनाको बाँध र त्यसबाट उत्पादित विद्युत दाना सब स्टेसनमा जोड्ने प्रसारण लाइन पनि यही बाटो भएर लैजाने योजना छ। घर र जग्गा जमिन सडक तथा प्रसारण लाइनको टावरले ओगट्नुका साथै बस्तीमाथि बन्न लागेको प्रसारण लाइनको जोखिमका कारण स्थानीय भने वर्षौँदेखिको थाततलो छाडेर विस्थापित हुनुपर्ने अवस्थामा पुगेका छन्। मुआवजाको सम्बोधन गरिदिनुहोस्, त्यसपछि काम सुरु गरौँ भनेर हामीले त्यो माग राखेको, तर त्यो नसुनिकन अहिले टोटली परियोजनाले तिमीहरूको माग सम्बोधन हुन्छ तर काम चाहिँ रोकिन्न भनेर प्रशासन प्रयोग गरेर प्रसारण लाइनको एलाइनमेन्ट परिवर्तन पर पुनः सर्वेक्षणका क्रममा उपयुक्त नदेखिएपछि अन्तत विद्युत प्राधिकरणले दाना खुर्कोट प्रसारण लाइन अन्तर्गत धीरच्याङदेखि पोखरे बगरको घारखोलासम्मको 1.5 किलोमिटर दूरीमा 6 टावर र प्रसारण लाइन पुरानै डिजाइनमा बनाउन लागेको छ। 4 घर, 1 टहरा, 1 गोठ र 14 जग्गा टावरको नजिक र प्रसारण लाइनको मुनि परेका छन्। अन्यत्र जग्गा नभएका घारखोलाका धनबहादुर बरुवाल र धीरच्याङका डम्बरसिंह खत्री घरवासविहीन हुने अवस्थामा पुगेका छन्। करिब 4 वर्षदेखि रोकिएको प्रसारण लाइन अघि बढाउन कायम भएको मुआवजाको डर रेत वार्षिक 10% दरले वृद्धि गर्ने, विस्थापित हुनेका लागि जग्गा व्यवस्थापन नानीको क्षतिपूर्ति दिने, विस्थापित हुने घरको लगत सङ्कलन गर्ने लगायतका निर्णय भएको छ। उहाँहरू र हाम्रा बिचमा धेरै समय लामो समयसम्म छलफल गऱ्यौँ र हामीले चाहिँ एउटा उहाँहरूलाई पनि उहाँहरूले को आवश्यकता मुताबिक भन्दा पनि हाम्रो प्रचलित कानुनको परिधिभित्र रहेर के कति तपाईँको एडिबीको नर्म्स अनुसार के कति क्षतिपूर्ति थप्न सकिन्छ, रिसेटलमेन्टको सन्दर्भमा के गर्न सकिन्छ, बाली नाली लगायत अन्य संरचनाको क्षतिपूर्तिको सन्दर्भमा उहाँहरूको चित्त बुझाउने गरिकन हामीले निर्धारण पनि गरेका छौँ।
उच्च क्षमताको विद्युत प्रवाह हुने प्रसारण लाइनको मुनि र नजिक बस्दा जोखिम हुने, बैङ्क वित्तीय संस्थाले धितो नराख्ने तथा खेती लगाउने बाहेक अन्य प्रयोजनमा प्रयोग गर्न नमिल्ने भएपछि करिब 150 घरधुरी भएको गाउँपालिकाको केन्द्र पोखरे बगर रातो पानी र धिरच्याङको भविष्य सङ्कटमा पनि देखिएको छ। ऐतिहासिक बस्तीबाट मुआवजा र क्षतिपूर्ति दिने निर्णय भए पनि कार्यान्वयन हुने र वैकल्पिक बसोबासको ठेगान नहुँदा स्थानीय भने चिन्तित छन्। अन्यलका कारण स्थानीयमा आएको चिन्ता चाँडो निर्णय गरी हटाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। समाचारमा फेरि एकैछिन विश्राम, विश्रामपछि श्रीराम चिनी मिल सञ्चालनमा नआउने भएपछि रौतहटका कृषक चिन्तित, 8,000 बिघामा लगाइएको उखु व्यवस्थापन गर्न समस्या। र पोखरा प्रिमियर लिग पिपिएलमा पोखरा पल्टनको विजय सुरुवात, काठमाडौँ गोल्डेन्स 9 विकेटले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। 25 वर्षदेखि सञ्चालनमा आएको रौतहटको मध्यभाग गरुडामा रहेको श्रीराम सुगर मिल यस वर्ष सञ्चालनमा नआउने भएको छ। उखु मिल सञ्चालनमा नआउने थाहा पाएपछि उखु खेती गरेका किसानहरू चिन्तित भएका छन्। रौतहटबाट रत्न अधिकारीको रिपोर्ट। रौतहटका 8,000 किसानहरूले 8,000 बिघा क्षेत्रफलमा यस वर्ष पनि खुट्टी, कार्तिका, माघे सहितका प्रजातिका उखु लगाएका छन्। तर मिल सञ्चालन नहुने भएपछि उखु खेती गर्दै आएका किसानहरू चिन्तित भएका छन्। 8,000 बिघा क्षेत्रफलमा लगाइएको उखुको अनुमानित उत्पादन 14 लाख क्विन्टल हुन्छ। अहिलेको उखु पनि थपिने हो भने उखु मिलले किसानलाई 65,96,80,000 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यही रकम नतिर्ने नियतका साथ मिल सञ्चालनमा आउनु पूर्व गर्नुपर्ने मेसिनहरूको मर्मत र सर्भिसिङ समेत गराइएको छैन। उखु काटेर बिक्री गर्ने समयमा आइसक्ता समेत मिल सञ्चालनको तयारी नभएपछि किसान चिन्तित बनेका छन्। किसानहरूलाई भेला गराए, यो शब्द लिए बैठक बठायो, त्यो बसाउनुको एउटै प्रमुख कारण के छ कि श्रीराम सुगर मिल्सको मालिकले जुन रवैयालाई बन्न गर्न खोजिरहेको छ, पहिला मिल सञ्चालन गरोस्, मिल सञ्चालन गरेर किसानहरूको उखु ल्याओस् र पुरानो जति बाँकी छ त्यो पेमेन्ट पनि गरोस् र सहज रूपले क्रसिङ गर्न सञ्चालन गरोस्। 24 घन्टामा 30,000 क्रसिङ क्षमता रहेको सो मिल्स स्थापना कालमा नाफामा रहे पनि 5 वर्ष यतादेखि घाटामा सञ्चालित रहेको बताइएको छ। किसानको 37.5 करोड भुक्तान गर्न बाँकी सहित झन्डै 63 करोड मिल्सको ऋण रहेको छ। 75 बिघा क्षेत्रफलमा रहेको मिल्सको शिलान्यास 2049 सालमा गरेर 2051 सालदेखि क्रसिङ सुरु गरिएको जनाइएको छ। मेरो चाहिँ 5 साल पछिको पैसा 70,000 छ, अहिलेको पैसा 2 लाख जति छ मिलमा। अहिले 2 बिघा हुन्छ चाहिँ, के अरे नभयो भने त अर्को ठाउँमा ओसार पसार गर्न त धेरै कठिनाइ हुन्छ नि। पछिल्लो समय मिल्सको क्रसिङ समेत काम हुँदै आएको थियो। 15-20 हजारसम्म क्रसिङ हुन थालेको मिल्समा 11,000 क्विन्टल चिनी स्टकमा रहे पनि पैसा नतिर्दासम्म चिनी बिक्री गर्न किसानले रोक लगाएका थिए। किसानहरूले मिललाई सङ्घीय सरकार मातहत राखेर भए पनि किसानको बक्यौता भुक्तानी गरी मिल सञ्चालनको माग गरिरहेका छन्। यो अहिले वास्तवमा हाम्रो किसानहरूको लागि चिन्ताको विषय हो। म पनि एउटा किसान भएको नाताले अहिले पनि मैले पनि पूर्ण रूपले पेमेन्ट पाएको छैन। यहाँ किसानहरू आफ्नो दुःख पीडा झेलेर उखु चाहिँ खेती गरिरहेको अवस्थामा उखु दिने गरे हुन्छ र समयमा पेमेन्ट नहुनु र झन् यसपालि जुन हामीले उखु बालु लगाएको छु त्यो बाली चाहिँ हामी कहाँ दिने, यो एउटा हाम्रो लागि ठुलो एउटा चुनौती र पीडाको अवस्था भएको छ। मिलमा 395 जना कर्मचारी कार्यरत छन्। कर्मचारीले समेत काम गरे बापतको लाखौँ रुपियाँ लिन बाँकी छ। मिल बन्द भएमा त्यहाँ कार्यरत कर्मचारीले रोजगारी गुमाउनुका साथै लिन बाँकी लाखौँ रुपियाँ समेत गुमाउने चिन्ता छ। 2 लाख रुपियाँ देउने कि बाँकी पनि भयो, हामी जब मिल चलायो पल जैसे भी दिदेव पर तला सुदेश तलामा आयल बाँचिने मिल यतिमे गोदाममे धेवा देखे मिले चिनी देखे बिगाइ सिधी बेसी कम्ती थियो देव पल लोकके किसान लोकके। कति वर्षदेखि तपाईँ किसान हो? 51 सालदेखि हामीहरूको किसान हो, 30 साल हामीहरूको। अहिले कति बिघा छ? 9 बिघा। 2063 सालदेखि घाटामा भएको भनिएको मिलले उखु किसानहरूको पैसा भुक्तानीमा समेत समान व्यवहार देखाएको छैन।
आसो पासे र नातेदारले उखुको भुक्तानी लिइरहेका छन् भने सोझा साझा किसानले आफूले उत्पादन गरेर दिएको ठुलो रकम पाउन सकेका छैनन्। किसानसँगको आसेपासेहरूले पैसा पाए, सर्वसाधारण किसानहरूले पैसा पाएनन्। अर्को कुरा के छ, मिल बन्द हुने अवस्थामा पनि पुग्यो, मिल बन्द भएको हो भनेर सूचना पनि आएको छैन। सरकारले कृषिलाई व्यावसायीकरण गर्ने भन्दै अर्बौँ बजेट छुट्याए पनि उखु किसानहरूले भने आफ्नै प्रयासमा उत्पादित उखुको समेत मूल्य पाउन सकेका छैनन्। त्यसैले रौतहटका किसानहरू सरकारलाई समेत नारा लगाउने भन्दा काम गरेर देखाउने आग्रह गरिरहेका छन्। सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। पछिल्लो पाँच महिनामा सडक दुर्घटनामा पनि 1030 जनाले ज्यान गुमाए। आजै मात्र सिन्धुपाल्चोकमा भएको बस दुर्घटनामा पनि 14 जनाको मृत्यु। नेकपा स्थायी समिति बैठकमा सीमा विवादबारे छलफल। कालापानीबाट भारतीय फौज हटाउने उद्घोष। पौडेल पक्ष विनय कङ्ग्रेस केन्द्रीय समिति बैठक सम्पन्न। अतिरिक्त शुल्क फिर्ता गर्न मेडिकल कलेज सञ्चालकको अटेरी। चीन, इन्डोनेसिया र बङ्गलादेशबाट आयातित औषधि गुणस्तरहीन, जनस्वास्थ्य जोखिम। चीन र अमेरिका बीचको व्यापार युद्ध साम्य हुने संकेत। अमेरिकी सामानमा थप कर नलगाउने चीनको घोषणा। र पोखरा प्रिमियर लिग पिपिएलमा पोखरा पल्टनको विजय सुरुवात। काठमाडौँ गोल्डेन्स 9 विकेटले पराजित। हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हृदय गर्नुहोला। नमस्कार। नमस्कार।